प्रभु येशू ख्रिस्टले भन्नुभएको वचन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। मत्ती 6:21 यो वचनलाई निरन्तरता दिनको निम्ति तपाईँहरूको बिचमा जहाँ धन त्यहाँ मन पार्ट 3 भिडियो लिएर उपस्थित भएको छु। म विराज र एक्सेप यहाँहरू सबैजनालाई स्वागत गर्दछु। जय मसीह, साथै नमस्कार। यो वचन जति पाठ आए तापनि अथवा यसको भागहरू जति आइरहे तापनि यसको मेन जग भनेको मेन बेस चाहिँ मत्ती 6:19, 20, 21 नै हो। त्यहाँ यस्तोले लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, किनकि जहाँ चाहिँ किरा लाग्छ, खिया लाग्छ र चोर आएर ती घर फोरेर लैजान्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार त्यहाँ चाहिँ किरा लाग्दैन, खिया पनि लाग्दैन र चोरले आएर त्यो चोर्दैन। अनि प्रभुले भन्नुहुन्छ अन्तिममा 21 किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ। यसको विस्तृत कुरा मैले पार्ट 1 भिडियोमा मैले बताइसकेको छु। सो पार्ट 1, पार्ट 2 तपाईँले हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला र म डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आजको वचन चाहिँ हामी सुरु गर्दैछौँ दोस्रो इतिहासको पुस्तकबाट, किनभने पहिलो इतिहाससम्मको धन सम्पत्तिको बारेमा लेखिएको वचनहरू मैले पार्ट 1, पार्ट 2 भिडियोमा भनिसकेको छु। र आजको वचन हामी सुरु गर्दैछौँ दोस्रो इतिहास 17:5 त्यहाँनिर लेखिएको छ, परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहुदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। के बढ्यो? तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो, नाउँ साह्रै प्रचलित भयो। कसको भन्दाखेरि यहुदाका राजा, हैन, अथवा इस्राएलको राजा, नट इस्राएलको, एक्चुअली यहुदाको। बाइबल अनुसार त्यति बेला यहुदाको राजा र इस्राएलको राज्य दुईवटा राज्य खण्डन भएको थियो। त्यही कारणले गर्दाखेरि यहुदाका राजा आसापका छोरा यहोसापातलाई परमप्रभुले उसको शासनकालमा चाहिँ के गर्नुभएको थियो? उसको राज्य स्थिर गर्नुभएको थियो। अनि सारा यहुदाले, यानि कि यहुदाको कुलले चाहिँ, वास्तवमा यहुदाको कुलमा बेनामिनीहरू अलिकति थियो र पुरै यहुदाको सन्तान चाहिँ एउटा यहुदाको राज्य भएको थियो। त्यस कारणले गर्दाखेरि यहुदाको कुलमा भएको यहोसापातको राज शासनकालमा चाहिँ परमेश्वरले उसलाई के गर्नुभएको थियो? शान्ति दिनुभएको थियो। युद्ध गरिरहनु परेको थिएन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के त सारा यहुदाहरूले, यानि कि प्रजाहरूले यहोसापातलाई उपहारहरू दिएको अनि चढाएको कुराहरू हामी पाउँछौँ। र तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो भन्ने कुरा हामी पाउँछौँ। धन सम्पत्तिको विषयमा बोलिरहँदाखेरि मैले भनि नै रहेको छु, यो धनले कहीँ विनाश ल्याएको छ, धनले कहीँ उद्धार ल्याएको छ, धनले कहीँ सहयोग पुर्याएको छ, धनले कहीँ नराम्रो काम गरेको छ, कहीँ लोभ ल्याएको छ, विभिन्न कुरा घटनाहरू भएको छ। त्यही कुराहरू नै म तपाईँहरूलाई सिकाइरहेको छु, बताइरहेको छु। किनभने हाम्रो धन जहाँ हुन्छ हाम्रो मन त्यहाँ हुन्छ। यो 100% हो। उहिलेको मान्छे होस् या अहिलेको मान्छे होस् या पछिको मान्छे होस्, जहाँ धन हुन्छ त्यहाँ हाम्रो मन हुन्छै हुन्छ। हाम्रो प्रेमिका जहाँ हुन्छ हाम्रो मन त्यहाँ हुन्छ। हाम्रो फ्यामिली, हाम्रो छोराछोरी, बालबच्चा, श्रीमान श्रीमती, आमा बाबा, साथीसँगी, इष्टमित्र कहाँ हुनुहुन्छ त्यहीँ हाम्रो मन हुन्छ। हाम्रो धन सम्पत्ति जेसुकै किन नहोस्, होइन, त्यहाँ हाम्रो मन हुन्छै हुन्छ। सो धन भनेको के हो, के गर्छ, कस्तो गर्छ भन्ने कुरालाई हामी एकदमै विस्तृतमा हेर्नेछौँ। यसको पाठ एकदमै लामो आउनेछ, यसको भागहरू आउनेछ, किनभने थुप्रो छ। भर्खर त हामी दोस्रो इतिहासमा पुग्दैछौँ। आज हामी भजन सङ्ग्रहको सम्मको पुस्तकलाई हेर्नेछौँ। र अर्को वचन हामी हेर्दैछौँ, यहोसापात साह्रै धनी र प्रसिद्ध भए। त्यही राजा, यो चाहिँ दोस्रो इतिहास 18:1 तपाईँ पाउनुहुन्छ। के लेखिएको छ भन्दाखेरि यहोसापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे। यो आहाब को थियो भन्दाखेरि फेरि इस्राएलको राज्य, इस्राएल राज्यको राजा। अनि इस्राएल र यहुदा अघि पनि मैले भने दुईवटा राज्य थियो। बाँकी 11 कुल, झन्डै 10.5 कुल चाहिँ याकुबको 12 छोराहरूको 12 कुल हो। तीमध्ये झन्डै 10.5 कुल चाहिँ इस्राएलको राज्यमा विभाजन भएको थियो र यहुदाको कुल, होइन, याकुबको छोरा यहुदाको कुल र बेनामिनको आधा कुल जति चाहिँ यहुदाको राज्यमा विभाजन भएको थियो। सो यहोसापात चाहिँ यहुदाको राजा हो, यहुदा राज्यको, र आहाब चाहिँ इस्राएलको
राजा हो इस्रायल राज्यको। सो यहाँनिर यहोशापात साह्रै धनी र प्रसिद्ध भए अनि तिनले आहाबसित वैवाहिक सम्बन्ध जोडे भनेर भनिएको छ। धनी भए, प्रसिद्ध भए, होइन। धनी र धन प्रसिद्धको कुरा मेन छ है, किनभने वचनले भनेको छ जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। त्यो विषयमा हामी हेरिराखेको छौँ। त्यस कारणले गर्दाखेरि यो वैवाहिक सम्बन्धले पनि आहाबले चाहिँ परमप्रभुको विरुद्धमा परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरेको छ। त्यो तपाईँले बाइबल पढ्नुहोला। अनि यो आहाब राजासँग यहोशापात राजाले वैवाहिक सम्बन्ध जोडेको कारणले गर्दाखेरि पछि यहोशापातको जीवनकालमा सङ्कष्टहरू आएको छ। ऊ पछिको उसको छोराको शासनकालहरूमा धेरै सङ्कष्ट पनि आएको छ, किनभने आहाब राजाले चाहिँ मूर्ति पूजा गर्थ्यो, परमप्रभुलाई खोज्दैनथ्यो। त्यो तपाईँले विस्तृत रूपमा बाइबल पढ्नुहोला। हामी अर्को वचन हेर्दैछौँ, दोस्रो इतिहास 21 अध्यायको 14। त्यहाँ चाहिँ के लेखिएको छ भने, ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नु भएको छ। यो कसलाई परमेश्वरले भन्नुभएको? धन सम्पत्तिमाथि। अब अघि त परमेश्वरले आशिष दिनुभएको, उपहारहरू दिएको कारणले गर्दाखेरि कुनै राजा धनी भएको, प्रसिद्ध भएको कुरा हामी सुन्दै थियौँ। तर यहाँ चाहिँ अब के उल्टो वचन छ, फेरि नकारात्मक छ कि ती सबै गरेकोले गर्दा परमप्रभुले तेरा प्रजा, तेरा छोराहरू, तेरा पत्नीहरू र तेरा धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नु भएको छ। यो कसलाई परमेश्वरले भन्नुभएको भन्दाखेरि सायद यो एलिसा अगमवक्ताद्वारा भन्नुभएको होला। कसलाई भन्दाखेरि यहोरामलाई है। यो राजाको नाम चाहिँ यहोराम रहेको छ। यहोरामले वेश्यावृत्ति गरेको छ, मूर्ति पूजा गरेको छ, देवताको थानहरू बनाएको छ, झ्याम्म रुखमुनि बलि चढाएको छ, डाँडाको थानहरूमा बलि चढाउन लगाएको छ, अनि परमेश्वरको मन्दिरमा मूर्ति पूजाहरू गराउन लागेको छ। त्यस कारणले गर्दाखेरि यो वचन भनिएको छ कि तैँले यो सबै गरेको कारणले गर्दाखेरि परमप्रभुले तेरा प्रजा, होइन, यहुदाको प्रजा अनि छोराछोरी, पत्नीहरू र धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नु भएको छ। त्यस कारणले गर्दा हेर्नुहोस् है, धन सम्पत्ति थपिन्छ मात्र होइन, लुटिन्छ पनि, दिइन्छ पनि र फर्काइन्छ पनि। किनभने अगाडिको भिडियोमा हामी हेरिसकेका छौँ, परमेश्वरले धन सम्पत्ति दिनुहुन्छ र परमेश्वरले नै चाहनुभयो भने यदि उहाँको विरुद्धमा हामी गयौँ भने त्यसलाई हामीले रोक्न सक्दैनौँ। उहाँले खोसेर लैजानुहुन्छ। हाम्रो हातमा छैन, हाम्रो बसमा छैन है। अनि अर्को वचन हामी हेर्दैछौँ, हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। त्यो वचन चाहिँ दोस्रो इतिहास 32 अध्यायको 27 देखि 29 पदमा हामी हेर्दैछौँ। हिजकिया राजा पनि अत्यन्तै राम्रो राजा, यहुदाका राजाले राम्रो कार्य गरेका छन्। परमेश्वरको दृष्टिमा जे असल थियो त्यही कुरा गरेका छन् हिजकिया राजाले पनि। बाइबल पढ्नुहोला। अनि 27 मा म पढ्दैछु, दोस्रो इतिहास 32 को 27 मा, हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। धेरै कुरा थपेपछि राख्ने, होइन, अन्न धेरै फलेपछि भण्डारहरू, ढुकुटीहरू हामी धेरै राख्छौँ नि त, ठाउँ खोज्छौँ नि त कहाँ राख्ने भनेर। अनि हिजकिया राजाले पनि भण्डारहरू बनाएको छन्, होइन, ती चिजहरू राख्नको निम्ति धन सम्पत्ति, सुन चाँदी, ढालहरू, होइन, सुरक्षा कवचहरू, दामी दामी चिजहरू राख्नको निम्ति चाहिँ। किनभने उसको धन सम्पत्ति यति धेरै उसले पाएका थिए, यति मान मर्यादा पाएका थिए, होइन, त्यसको लागि ठाउँहरू उसले निर्माण गरेको हामी पाउँछौँ। र 29 पदलाई पनि म पढ्न चाहन्छु। तिनले गाईबस्तुका धेरै बथान र भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। परमेश्वरले उसलाई, हिजकिया राजालाई, यहुदाका राजा हिजकियालाई साँच्चै नै धेरै धन सम्पत्ति दिनुभएको थियो। धन सम्पत्तिमा के पर्छन् भन्ने कुरामा मैले अस्ति नै भनिसकेको छु। एउटा सियोको टुप्पादेखि लिएर, होइन, हामीसँग घरमा भएको कुनै पनि सजीव निर्जीव कुनै पनि चिज किन नहोस्, ती सबै हाम्रो धन सम्पत्तिमा हुन्छ। हाम्रो शरीर, सिङ्गो, जीवन, हामी आफ्नो धन हो, अनि हाम्रो परिवार धन हो। सबै कुरा मैले पार्ट 1 पार्ट 2 भिडियोमा भनि नै सकेको छु। त्यस कारणले गर्दाखेरि हामीले हेर्दै गर्दाखेरि चाहिँ के त भन्दाखेरि हिजकिया राजालाई परमेश्वरले धेरै धन सम्पत्ति दिनुभएको थियो। अनि तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु कि हिजकिया राजा यस्तो राजा हो जसले परमप्रभुमा बिन्ती गरेपछि, किनभने परमेश्वरको दृष्टिमा जे असल थियो उसले त्यो कुरा गरेको छ उसको राज्य शासनकालमा। अनि उसको 15 वर्ष आयु पनि परमेश्वरले थपिदिनु भएको छ। त्यसको लागि तपाईँले बाइबल पढ्नै पर्ने हुन्छ। किन उसको आयु थपियो, ऊ के बिमारी थियो,
के उसले खराबी गरेको थियो र थिएन, तैपनि उसले परमेश्वरमा बिन्ती चढाएको छ, मैले जे कुरा असल थियो त्यो गरेँ, हे प्रभु किन मेरो प्राणलाई यति चाँडै उठाउँदै हुनुहुन्छ भनेर उसले एउटा बिन्ती चढाएको छ। अनि उसको 15 वर्ष आयु पनि परमेश्वरले थपिदिनु भएको छ। यो कुरा मैले तपाईँलाई जानकारी दिएँ। अर्को वचन हामी हेर्दैछौँ एज्रा 1 अध्यायको 4 देखि 6 पदसम्म। त्यहाँ लेखिएको छ मन्दिर पुनर्स्थापनको लागि धन सम्पत्ति जुटाउनु पर्ने कार्य। त्यहाँ चाहिँ एज्रा 1 अध्यायको 4मा बाँचेको प्रत्येक यहुदी जहाँ छ त्यस ठाउँमा बासिन्दाहरूले यरुशलेम स्थित परमेश्वरको मन्दिरको निम्ति त्यसलाई सुन चाँदी धन सम्पत्ति र गाईबस्तु तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। यो चाहिँ के भनेको छ भने एज्राले होइन, पछि नहेमाले पनि त्यो काम गरेको छ र त्योभन्दा अगाडि चाहिँ एज्रा पुजारीले यरुशलेममा भत्केर तहस नहस भएको पर्खालहरू होइन, त्यो सहरको पर्खालहरू या मन्दिरहरू पुनर्निर्माण गर्नको निम्ति चाहिँ निर्वासनबाट फर्केर आएकाहरू, मतलब योभन्दा अगाडिको घटनालाई तपाईँले हेर्नुभयो भने यहुदाको राज्य, इस्रायलको राज्य केही पनि छैन, सबै बेबिलोनको राज्यले चाहिँ उनीहरूलाई निर्वासनमा के भन्छ दास बनाएर लगेको छ। किनभने परमेश्वरले उनीहरूलाई तै सुम्पिदिनु भएको थियो, सबैले मूर्ति पूजा गरेको कारणले गर्दाखेरि। त्यसको लागि चाहिँ विस्तृत रूपमा तपाईँले बाइबल पढ्नै पर्ने हुन्छ है। पुरानो नियमको चाहिँ नै राजाहरूको पुस्तक समुएलदेखि तपाईँले पढ्नुहुन्छ, राजाको खानदानको कुराहरू होइन। अनि इतिहास, दोस्रो इतिहाससम्म तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँसम्म आउँदाखेरि इजरायलमा, यहुदामा कुनै राज्य नै छैन, छ तर अलिकति त्यो पनि मान्छेले नियुक्त गरेकोहरू छ। त्यस कारणले गर्दाखेरि तपाईँले पढ्नु होला। 6 अध्यायमा पनि म पढ्छु, एज्रा 1 अध्यायको 6मा तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाईबस्तु, बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। यो चाहिँ के को विषयमा मैले भनिसकेको छु, यहाँ धन सम्पत्ति जोडिराखेको छ। यो चाहिँ के को लागि हुँदैछ, जम्मा हुँदैछ भन्दाखेरि परमेश्वरको मन्दिर निर्माण गर्नको निम्ति, पूर्ण निर्माण गर्नको निम्ति सबैबाट सो इच्छाको भेटीहरू यहाँ कलेक्सन गरिराखेको छ। यो चाहिँ धन सम्पत्तिहरू भेला भइराखेको छ। सो कतिपटक के हुन्छ, धन सम्पत्तिले मान्छेको जीवन असल गर्छ, भत्केको कुराहरू बनाउँछ, तर कतिपटक चाहिँ फेरि उल्टो भत्किन्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। अर्को वचन हामी हेर्दैछौँ यहाँनिर एज्रा 10 अध्यायको 8मा यदि 3 दिनभित्र कोही नआएको खण्डमा अधिकारीहरू र धर्मगुरुहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ। यो कुन चाहिँ कन्टेन्टमा यो लेखिएको होइन, कुन चाहिँ कन्टेक्स्ट हो यो, अथवा कुन चाहिँ सन्दर्भमा यो लेखिएको? 3 दिनभित्र सबैजना आएन भने, भेला भएन भने के भन्छ, उनको धन सम्पत्ति सबै जफत गरिनेछ है। उनको धन सम्पत्ति सबै जफत गरिनेछ। मतलब यो चाहिँ एज्राले के गर्दै थियो भन्दाखेरि, एज्रा पुजारीले कसले अन्य जाति विवाह गरेको छ होइन, कसले मोआबी विवाह गरेको होला, कसैले परिजीहरूबाट, कसैले यबुसीहरूबाट विवाह गरेको होला। किनभने परमेश्वरले अन्य जातिहरूको विवाह नगर्नु भनेर इस्रायलीहरूलाई अथवा यहुदीहरूलाई आज्ञा दिनुभएको थियो। त्यही कारणले गर्दाखेरि उनीहरूले पश्चाताप गरेर निर्वासनबाट होइन, दासत्वबाट उम्किएर आएर यरुशलेममा बसोबास गर्नु थालेपछि उनीहरूले आफूलाई पवित्र अथवा क्लियरिफिकेसन गर्ने क्रममा, अथवा उनीहरूलाई परमेश्वरले भन्नुभएको जाति अनुसार, व्यवस्था अनुसार भएर जिउनको निम्ति उनीहरूले सबै कुरा जाँच गर्दै थिए। यदि हाम्रो जातिमा कसैले विदेशी स्त्रीहरू विवाह गरेको छ भने तिनीहरूले छोड्नुपर्छ भनेका छन्। र साँच्चै यो बाइबल पढ्नु होला, उनीहरूले छोडेका छन्, त्यागेका छन्। अनि तिनीहरूको लागि चाहिँ सबैजनालाई भेला हुनु, 3 दिनभित्र भेला हुनु भनेर चाहिँ हुकुम जारी गरिएको थियो। यदि 3 दिनभित्र जारी भएन भने के थियो, उनीहरूले चाहिँ त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ। जो कोही उपस्थित हुँदैन त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ। हेर्नु त, बेबिलोन यानि कि त्यो बेबिलोन, कुश इत्यादि यो ठाउँहरू इराक अरब भूमितिर नै पर्छ अहिलेको स्थितिलाई हेर्ने हो भने होइन। त्यहाँबाट फर्केर आएको लिस्टबाट पनि नाम हटाइनेछ, न यता न उता हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँनिर मैले तपाईँलाई मेनली बताउन चाहेको कुरा चाहिँ के हो भने, धन सम्पत्ति जफत गरिनेछ होइन। किनभने 3 दिनभित्र भेला हुने अथवा त्यहाँनिर कसले अन्य जाति विवाह गरेको छ या छैन भन्ने कुरा बुझ्नको निम्ति
एकदमै इन्भेस्टिगेसन गर्नको निम्ति त्यो समूह बोलाइएको थियो। ओके, अर्को वचन हामी हेर्दैछौँ, परमेश्वरले नै धन सम्पत्ति टकटकाइ देऊन्। नेहेम्या 5 अध्यायको 13मा हामी हेर्दैछौँ। अहिले त्यहाँ के लेखिएको छ भने, त्यसपछि मैले मेरो खास्टोको छेउ टकटकाएर भने, आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटकाइदेऊन्, त्यसलाई यसरी नै टकटकाएर रित्तो बनाइयोस्। यो भएपछि भेला भएका सबै मानिसहरूले भने आमेन। तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। यो के थियो यो पनि म तपाईँलाई बताउने छु। त्यति बेला इजरायलमा हैन, अथवा इजरायलीहरूको नेतृत्वमा एउटा नेहेम्या पुजारीले या शास्त्रीले नेतृत्व गरिराखेका छन्। पर्खाल निर्माण गर्न, मन्दिर निर्माण गर्न, अनि त्यसै गरी व्यवस्था अनुसार यहुदीहरूको जीवनलाई चलाउनको निम्ति, परमेश्वरसँगको सम्बन्धमा जिउनको निम्ति चाहिँ त्यति बेला नेहेम्याले नेतृत्व गरिराखेको अवस्थामा उसले पुनर्निर्माण गर्नको निम्ति हैन, अथवा मेनली चाहिँ नेहेम्याले यो वचन भनेको कारण चाहिँ के छ भने, किनभने इजरायलीहरूले आफैलाई कतिले गरिब छौँ, हामीले खानेकुरै छैन, हामी बन्धनमा छौँ, हाम्रो छोराछोरीहरू कमाएर तुल्याइएका छन् भनेर उनीहरूले गुनासो गरेका छन् हैन, गुनासो गरेका छन्। त्यसकारणले गर्दाखेरि नेहेम्याले भनेका छन् कि खास्टो टकटकाउँदै, यो खास्टो टकटकाउनुभन्दा अगाडि नेहेम्याले के भनेका छन् भने, जसले आफ्नो दाजुभाइबाट लिएको ऋण हैन फिर्ता दिँदैन हैन, जसले उसको दाजुभाइलाई क्षमा दिँदैन अथवा त्यो ऋण माफी गर्दैन, अथवा कति वर्षसम्म उसले ब्याज तिरेको छ, त्यो कुराहरू सबै जसले चाहिँ आफ्नो दाजुभाइहरूलाई फर्काउँदैन, कतिजनाले आफ्नो छोराछोरीहरूलाई कमाराको निम्ति दिएको छ अथवा बेचेको छ, यदि त्यो कसैले किनेको छ भने उसले फिर्ताउनुपर्छ। जसको छोरी हो उसलाई फिर्ताउनुपर्छ, जसको छोरा हो उसलाई फर्काउनुपर्छ। यदि उसले त्यसो गरेन र आफ्नो दाजुभाइमाथि उसले जससँग धन छ उसले अरूलाई हेला गर्छ, आफ्नो दाजुभाइलाई नै हेला गर्छ, र उसले चाहिँ भनौँ भने ऊबाट लिएको ऋण क्षमा गर्दैन अथवा उल्टो उसको दाजुभाइहरूलाई सहयोग गर्दैन भने चाहिँ यो खास्टो टकटकाए जस्तै परमेश्वरले उसको घरानालाई, उसको धन सम्पत्तिलाई के गरिदिउन्, टकटकाइदिउन्, यसरी रित्तो हुन् भनेर नेहेम्याले घोषणा गरेका छन्। ताकि यसो हुँदाखेरि चाहिँ के हुने भयो त, जो गरिब थियो उसले दाजुभाइबाट सहायता पाउने भयो, र जसले चाहिँ हैन सपोज एउटाले अर्कोलाई ऋण तिरिराखेको थियो, कति सालदेखि ब्याज तिरिराखेको थियो, तर अब के हुने भयो, उसले फिर्ता पाउने भयो। ब्याज तिर्दै थियो, त्यो ब्याज जसले तिर्दै थियो साहुले हैन ऋणदातालाई फिर्ता दिनुपर्ने भयो। जसले फिर्ता दिँदैन किनभने उसकै दाजुभाइ हो, ऊ चाहिँ यो खास्टो टकटकाए जस्तै परमेश्वरले उसलाई पनि रित्तो बनाउन् भनेर नेहेम्याले भनेका हुन्। ओके, अर्को वचनमा हामी जाँदैछौँ, 180 दिनसम्म धन सम्पत्तिको प्रदर्शन। आमामा, 180 दिनसम्म धन सम्पत्तिको प्रदर्शन यो के हो, कहाँबाट अब हामी हेर्दैछौँ भन्दाखेरि एस्तर 1 अध्यायको 4 पदमा उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रवाफ ऐश्वर्य प्रदर्शन गरे। कसले भन्दाखेरि एस्तरको पुस्तक 1 अध्याय पढ्नु होला। राजाको नाम छ अहासुरस हैन, अनि त्यो अहासुरस राज्य कहाँ थियो भन्दाखेरि चाहिँ अहिलेको इरानको कुनै प्रदेश, कुनै स्टेट हो अहिलेको त्यो अहासुरस हैन। कुश देश भनेको छ, जहाँ चाहिँ भारतदेखि लिएर हैन के भन्छ कुश देशसम्म, यानि कि इरानसम्म, कुनै त्यो इरानको कुनै प्रान्तसम्म त्यो राजाले शासन गर्थ्यो भन्छ। अनि त्यो राजाको नाम अहासुरस छ। अनि त्यो अहासुरसले चाहिँ उनका शासनकालको तेस्रो वर्षमा, उसको अहासुरस राजाको शासनकालको तेस्रो वर्षमा चाहिँ उसले आफ्नो धन सम्पत्ति प्रदर्शन गरेको छ। उसको अधिकारीहरू बोलाएर, देशको बुद्धिजीवीहरू बोलाएर भनौँ भने हैन, कति दिनसम्म उसले 180 दिनसम्म चाहिँ उसले के गर्यो भन्छ, आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रवाफ ऐश्वर्य प्रदर्शन गरे। मैले भन्नु खोजेको कुरा चाहिँ के हो, अब जस्ट प्रदर्शन त गर्यो अहासुरस राजाले हैन, तर धन सम्पत्ति कहिले प्रदर्शन गरिन्छ भने कहिले माग्नु पनि जानुपर्छ हैन। यस्तो स्थितिमा पुग्छ धन सम्पत्तिले।
मैले चाहिँ जस्ट तपाईँलाई धनको विषयमा बताइराखेको छु। 180 दिनसम्म प्रदर्शन गर्ने धन सम्पत्ति कति थियो होला त्यो राजा आहासुरसँग, होइन? तर पनि आज के धनी भएकै कारणले गर्दाखेरि त्यो आहासुरस राजा अहिलेसम्म छ त? छैन। किनभने धनमा घमण्ड गर्नु बिल्कुलै उत्तम होइन भनेर मैले अस्तिको भिडियोहरूमा पनि भनिसकेको छु र बाइबलले अझै धेरै कुरा बताउनेछ, म तपाईँलाई भन्दै जानेछु। प्रभु येशूले त भन्नुभएको छ, झन् धनी मान्छेहरूलाई स्वर्गको राज्यमा पस्नुभन्दा त बरु ऊँटलाई सियोको नाथ्रीमा छिर्नु सजिलो होला समेत भन्नुभएको छ है। भनेपछि धनमा घमण्ड गर्ने ठाउँ कहीँ पनि छैन। अर्को वचन हामी हेर्दैछौँ, हामानले धन सम्पत्तिको रवाफ लगाएका। ओके, यो पनि हामी एस्तरकै पुस्तकबाट हेर्दैछौँ, एस्तर 5 अध्यायको 10 र 11 पद म पढ्नेछु। तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू आफ्नी पत्नी जेरेसलाई बोलाइ पठाएर तिनलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रवाफ र राजाले तिनलाई उच्च पद दिएका र अरू भाडादारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुरा बताए। कसले? हामानले। यो हामान भन्ने व्यक्ति चाहिँ के थियो? अघि हामीले हेऱ्यौँ नि, आहासुरस राज्यको चाहिँ आहासुरस राजाको चाहिँ राजाले एकदमै सम्मान गरेको व्यक्ति थियो। हामान चाहिँ राजा मुनि शासन गर्ने अथवा काम गर्ने सबै जिम्मा चाहिँ हामानलाई आहासुरस राजाले दिएका थिए। अनि आहासुरस राजा चाहिँ यहाँ के गरेछ? एस्तर 5 अध्यायको 10 पदमा, तर आफैलाई सम्हालेर तिनी घर गए भनेको चाहिँ के हो भन्दाखेरि, किन यो यस्तो यहाँबाट सुरु गरेँ भन्दाखेरि, योभन्दा अगाडिको पाठ तपाईँले पढ्नुभयो भने बाइबलमा त्यहाँनिर एउटा यहुदी मोर्दकै भन्ने व्यक्ति छ जो चाहिँ एस्तरको काका हो, होइन? उसले चाहिँ हामानलाई यसरी झुकेर अथवा साटाङ दण्डवट गर्दैन थियो क्या, घुँडा टेकेर निदरले भुइँ छुने गरी उसले दण्डवट गर्दैन थियो। अरू सबै त्यो राज्यको मानिसहरूले हामानलाई दण्डवट गर्थे, तर मोर्दकैले चाहिँ गर्दैन थियो, किनभने ऊ यहुदी हो। यहुदीलाई चाहिँ परमेश्वरको आज्ञा के छ त भन्दाखेरि, तिमीहरूले चाहिँ कुनै मानिसलाई दण्डवट नगर्नु भन्ने आज्ञा छ नि त व्यवस्थामा, होइन? केवल परमेश्वरलाई मात्रै दण्डवत गर्नु भन्ने छ नि त यहुदीहरूलाई त आज्ञा त, होइन? त्यस कारणले गर्दाखेरि हामान चाहिँ के त आफैलाई सम्हालेर के त्यो मोर्दकैले उसलाई रेस्पेक्ट गरेन, ढोगेन, त्यो देखेर उसलाई रिस उठेको थियो अत्यन्तै। तर पनि ऊ सम्हालेर घर गएपछि के गरेछ भन्दाखेरि उसको मित्रहरूलाई अनि आफ्नी पत्नी जेरेसलाई बोलाइ पठाएर चाहिँ के गरेछ, तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रवाफ लगाएको छ। अनि त्यहाँदेखि त्यति मात्रै के छैन, के भनेछ उसले, राजाले चाहिँ उसलाई सबैभन्दा उच्च पदमा राखेको, अति बढी मान दिएको कुरा उसले उसको साथीहरूलाई अनि पत्नीहरूलाई समेत सुनाइराखेको छ। तर तपाईँलाई थाहा छ अन्तिममा बाइबल पढ्दै जानुभयो भने मोर्दकैलाई मार्ने उसले प्लान बनाएको थियो, सम्पूर्ण यहुदीहरूलाई मार्ने प्लान गरेको थियो। तर जुन क्रुसमा मोर्दकैलाई झुन्ड्याउने उसले योजना बनाएको थियो, त्यही क्रुसमा चाहिँ हामानलाई झुन्ड्याउने आज्ञा आहासुरस राजाले दिएका छन्। त्यस कारणले गर्दाखेरि धन सम्पत्तिले मान्छेको जीवन बचाउँदैन। इभन अहिले हामी हेर्छौँ हस्पिटलमा कति कुराहरू त निको हुन्छ, होइन, उपचार गरेर, तर अन्तिममा हाम्रो धन सम्पत्तिले कि त पुग्दैन कि त धन सम्पत्ति भएर पनि जीवन बच्दैन हस्पिटलबाट, अनि औषधिले पनि काम गर्दैन। त्यस कारणले गर्दाखेरि जीवनदाता चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। अर्को वचन हामी हेर्दैछौँ, अयुबको धन सम्पत्तिमा परमेश्वरको बार। यो वचन चाहिँ हामी कहाँ हेर्दैछौँ भन्दाखेरि अयुब 1 अध्यायको 10 र 11 पदमा म पढ्नेछु। के तिनलाई, तिनका घरना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्ना हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। यो वचन कसले भनेको? यो कुरा कसले भनेको भन्दाखेरि शैतानले परमेश्वरलाई। शैतानको अर्थ के भनेछ? अयुब 1 अध्यायमा दोष लाउने, होइन, क्लेम गर्ने, क्या क्लेम गर्ने, एकदमै ब्लेम गर्ने है। के गर्छ शैतानले? हाम्रो विरुद्धमा परमेश्वरसँग के गर्छ? कम्प्लेन गर्छ। तिमीले तपाईँले आफूलाई जस्तै आफ्नै स्वरूपमा बनाउनु भएको मानिसले त यो गल्ती गर्यो, तपाईँले एकदमै आफूलाई चाहिँ प्रेम गर्नुभएको मानिसले त यस्तरी अपराध गर्यो भनेर दिन प्रतिदिन
उनले शैतानले परमेश्वरमा हाम्रो विरुद्धमा दोष लगाइराखेको हुन्छ। प्रकाशित वाक्य 10 अध्यायको 12 पदतिर तपाईँले हेर्नुभयो भने दिनरात शैतानले परमेश्वरमा के गर्छ भनेको छ, उजुरी गर्छ अथवा दोष लाउँछ भनेर भनेको पनि छ। त्यस कारणले गर्दाखेरि मैले भन्दै गरेको कुरा चाहिँ यहाँ के छ भने शैतानले के भनेको छ, योभन्दा अगाडि चाहिँ परमप्रभुले के भन्नुभएको छ भने तैँले मेरो दास अयुबलाई देखिया छस्, त्यो जतिको धर्मी त्यो जतिको नम्र मानिस पृथ्वीमा कोही पनि छैन भनेर भन्दाखेरि चाहिँ शैतानले परमेश्वरले के जवाब दिनुभएको छ भन्दाखेरि, के जवाब दिएको छ भन्दाखेरि चाहिँ तपाईँले उसको घरानालाई सुरक्षा राख्नुभएको छ, उसको धन सम्पत्तिले तपाईँले बार लगाएर चाहिँ राख्नु भएको छ, आशिष दिनुभएको छ अनि एकदमै सुरक्षामा राख्नु भएको छ। त्यही भएर चाहिँ अयुब सुरक्षित छ, धनी छ, धर्मी छ, नम्र छ। तर एकपटक त्यसलाई आफ्नो हात पसारेर त्यसमाथि प्रहार त गर्नुहोस् अनि त्यसले तपाईँकै मुखको सामुन्ने तपाईँलाई सराप्नेछन् भनेर चाहिँ शैतानले परमेश्वरले भनेका छन्। ल हेर्नु त, परमेश्वरको सुरक्षा थियो, साँच्चै नै अयुबमा थियो। तर हुँदै पनि यहाँनिर एउटा काम भएको छ। शैतानले दोष लगाएको कारणले गर्दाखेरि परमेश्वरले शैतानलाई ल ठिकै छ, एकपटक उसलाई छुइहेर, उसको धन सम्पत्तिमाथि छोराछोरीमाथि आक्रमण गरिहेर, तँलाई यो अधिकार मैले दिएँ अथवा यो अनुमति दिएँ, जा तँलाई जसो लाग्छ त्यसो गर, तर त्यसको प्राणलाई मात्रै छोडिदे भनेर परमेश्वरले भन्नुभएको छ। त्यहाँदेखि थुप्रो कुरा भएको छ। अयुबको केही पनि रहेको छैन, मात्र एउटा पत्नी बचेको छ, बाँकी धन सम्पत्ति छोराछोरी नोकर चाकर गाई बस्तु भेडा बाख्रा बगालहरू केही पनि बाँकी रहेको छैन। तपाईँले अयुबको पुस्तक पढ्नुहोला, सबै नष्ट भएका छन्। अनि धन सम्पत्तिको विषयमा बोल्दै गर्दाखेरि यही नै हो। यहाँबाट मैले बताउन चाहेको कुरा चाहिँ के हो भने धन सम्पत्ति त हुन्छ, आउँछ जान्छ। त्यही भएर बुढापाकाले भनेका हुन् धन सम्पत्ति भनेको चाहिँ हातको मैलो हो, होइन? एनिवे हामी अर्को वचन खण्डमा हामी हेर्दैछौँ, परमप्रभुले दिनुभयो, परमप्रभुले नै लानुभयो। यो वचन कसले भनेका हुन् भन्दाखेरि अयुबले। अयुब 1 अध्यायको 21मा जब सबै घटनाहरू सुनिसकेको छ, अयुबले छोराछोरी मर्यो, घर ढलेर पुड्यो, बगालहरू सबै मारिए, चोर आएर लग्यो, असिना परेर सबै नष्ट पार्यो, समाचार जति पालै पालो एउटाले भनिसक्नु पाएको छैन, अर्को सुनाउनु आछ, यो विपत्ति भयो, यो घटना घट्यो भनेर अयुबको अगाडि मान्छेहरू थुप्रो आएको छन्। अनि ती सबै कुरा सुनिसकेपछि अयुबले के भनेको छ भन्दाखेरि 21 अध्यायमा 1को 21 पदमा उनले आफ्नो लुगा च्यातेका छन्, उनले आफ्नो कपाल खौरेका छन्, होइन? अनि के भनेछन् भन्दाखेरि र भुइँमा घोप्टो परेर दण्डवट गरी भने म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अयुबले त्यो एकदम सबै कुरा गुमाइसके पछाडि पनि उसले भनेको कुरा यो एउटा वचन अत्यन्तै राम्रो छ। यो 21 अध्याय र 20 पदमा, होइन, सरी 1 अध्यायको 20 र 21 पदमा उसले के भनेछ भने म आमाको गर्भबाट नाङ्गै आएँ र नाङ्गै जानेछु, परमप्रभुले दिनुभयो र परमप्रभुले लानुभयो, उहाँको नाउँ धन्यको होस्। त्यही भएर पावलले भनेछ नि पहिलो थेसलोनिके 5 को 18 पदमा, हरेक परिस्थितिमा धन्यवादी हो किनभने ख्रिस्ट येशूमा तिमीहरूप्रति परमेश्वरको इच्छा यही हो भनेको छ नि। हामी धन्यवादी हुन सक्नुपर्छ। द्याट्स मिन धन सम्पत्ति आउँछ जान्छ, परमेश्वरले दिनु पनि हुन्छ, परमेश्वरले लानु पनि हुन्छ, यो भन्नु चाहिँ सक्नुपर्छ। किनभने कसैले भन्न सक्दैन कि, इभन मोसाले भनेको छन् इस्राएलीहरूलाई, होइन, यहोशूले भनेका छन् हाम्रो बलले हाम्रो तरवारले हामीले अरू जातिहरूले जित्यौँ, हामीले रजै गऱ्यौँ, हामीले विजय प्राप्त गऱ्यौँ नभन, तर परमेश्वरले तिमीहरूलाई विजय दिनुभएको कुरा चाहिँ याद राख, सम्झ भनेर बारम्बार व्यवस्थामा समेत मोसाले इस्राएलीलाई बारम्बार बताएका छन्। अर्को वचन हामी हेर्दैछौँ, तिर्खाएकाहरूले त्यसका धन सम्पत्तिको तृष्णा गर्नेछन्। यो वचन अयुब 5 को 5 मा हामी हेर्दैछौँ, त्यसले कटनी गरेको फसल भोकाहरूले खान्छन्, काँडाहरूका बीजबाट उम्रेका पनि बटुलेर लान्छन्, तिर्खाएकाहरूले त्यस धन सम्पत्तिको तृष्णा गर्छन्। यो वचन अयुबको वचनमा होइन, मेनली अयुब अनि अयुबका 3 जना मित्रहरू, त्यहाँनिर एलिपद छ, तमोनी के जति भन्ने व्यक्तिहरू छ, होइन, एलिहु छ, 3-4 जना व्यक्तिहरू छ। 3-4 जना व्यक्तिहरूले बहस गरेका छन्। अयुब भन्छ म निर्दोष छु, उनीहरू उसको मित्रहरू भन्छन्
परमेश्वरको अगाडि आफूलाई कसरी चाहिँ भनौँ म पवित्र छु अथवा म निर्दोष छु भनेर तपाईँ साबित गर्न सक्नुहुन्छ भनेर त्यहाँनिर वाद विवाद चलेको छ होइन। अन्तिममा अयुबको अन्तिम पहिलो अध्याय राम्रो छ होइन अयुबको पक्षमा, त्यसपछि अन्तिम अध्याय अयुबको पक्षमा राम्रो छ। त्योभन्दा अगाडि त 2 अध्यायदेखि अथवा 2 अध्यायदेखि 41 अध्यायसम्म त उनीहरूको विवाद चलेको छ। पुरै अयुबले आफूलाई इन्कार गरेको छ, परमप्रभुसँग उसले विद्रोह गरेको छ, थुप्रो छ। हामीले अयुबको पुस्तकबाट वचन प्रचार गर्दाखेरि मैले 2टा कुरालाई मात्रै प्रचार गरेको देख्छु मैले। एउटा अयुबको धैर्यता र अर्को चाहिँ अयुबको सम्पत्ति फेरि दोबर भएको, त्यो कुरा मात्रै हामीले प्रचार गरेका छौँ। तर होल बाइबल पढ्नु होला, अयुबले थुप्रो परमप्रभुको विद्रोह गरेको छ, ऊ जन्मेको दिनलाई इन्कार गरेको छ। ओ माई गुडनेस, थुप्रो छ। उसको साथीहरूले उसलाई थुप्रो हप्काएको छ। अन्तिममा परमेश्वरले 40-41 अध्यायमा आइपुग्दाखेरि परमेश्वरले अयुबको मूर्खतालाई चाहिँ परमेश्वरले देखाउनु भएको छ होइन। अनि अन्तिममा अयुबले पश्चाताप गरेका छन्, त्यसपछि मात्रै उसको सुदिन फर्केको छ। अनि बिचको पाठहरू हामी धेरैले चाहिँ हामीले बोलेको मैले सुनेको छुइनँ, बोलिहाले तापनि त्यही 2टा कुरा मात्रै बोलेको मैले सुनेको छु, जुन कुरा मैले भनिहालेँ। अर्को वचन हामी हेर्दैछौँ। अलराइट, धन सम्पत्तिबाट मेरो छुटकाराको धराउटी मैले गरी मागेर भन्ने प्रश्न गरेको छ। यो कसले गरेको भन्दाखेरि अयुबले नै। अयुब 6 अध्यायको 22 पदमा म पढ्नेछु। मेरो पक्षमा केही दिनुहोस्, मेरो निम्ति तपाईँको धन सम्पत्तिबाट केही छुटकाराको धराउटी तिरिदिनुहोस् भनी मैले भनेर, यो चाहिँ अयुबले उसको साथीहरूलाई भनिराखेको छ कि मैले सहयोग मागेछु र मेरो धराउटी गरिदिनुहोस्, अथवा तपाईँको धन सम्पत्तिले मैले गुमाएको धन सम्पत्ति फुलफिल गरिदिनुहोस् मैले भनेको छु र भनेर अयुबले उसको साथीहरूलाई भनेको कुरा हो होइन। यही नै हो, धन सम्पत्तिको कुरा जति मैले सबै जोडिराखेको छु यहाँनिर होइन। त्यस कारणले गर्दाखेरि अयुबले धन सम्पत्ति गुमाएको कुरा त हामीलाई थाहा छँदैछ र मैले भनि पनि सकेँ होइन। अर्को वचन हामी हेर्दैछौँ। त्यो अब उपरान्त धनी हुनेछन् परमेश्वरको विरुद्धमा गएर। यो वचन चाहिँ अयुब 15 अध्यायको 29 पदमा हामी पाउँछौँ। त्यो अब उपरान्त धनी हुने छैन र उसको सम्पत्ति रहने छैन, न त उसको सम्पत्ति जमिनमा फैलिनेछ। कसको चाहिँ धन सम्पत्ति फैलिने छैन त, अथवा को चाहिँ उपरान्त धनी हुने छैन त? यसको लागि चाहिँ तपाईँले बाइबल पढ्नु होला, किनभने यहाँ थुप्रो वाद विवाद भएको छ। मैले चाहिँ जस्ट धन सम्पत्तिको कुरा मात्रै बढिराखेको छु होइन। अब कसको चाहिँ धन सम्पत्ति बढ्दैन अथवा कसको चाहिँ सम्पत्ति अब फेरि फैलिँदैन त भन्दाखेरि, जसको जीवनमा श्राप परेको हुनसक्छ अथवा जो चाहिँ परमेश्वरको विरुद्धमा गएको हुन्छ होइन, जसले धनको घमण्ड गरेको हुन्छ, त्यस्तै व्यक्तिहरूको त अब उपरान्त रहँदैन नि होइन र। नम्रहरूलाई त परमप्रभुले अनुग्रह गर्नुहुन्छ, नम्रहरूले त पृथ्वीमा अधिकार गर्छन् भन्ने कुरा हामीले हेरिसकेका छौँ। अर्को वचन खण्ड हामी हेर्दैछौँ। कसिङ्गर सरह धन सम्पत्ति थुपारे पनि मानिसले बाँट्ने छन्। यो वचन चाहिँ अयुब 27 अध्यायको 16 देखि 17, 18, 19 हामी हेर्नेछौँ। त्यसले कसिङ्गर सरह अनगिन्ती धन सम्पत्ति थुपारे तापनि, थाक लुगाहरू जम्मा गरे पनि ती त्यसले जम्मा त गर्ला, तर धर्मीहरूले ती लगाउनेछन् र त्यसका धन सम्पत्ति निर्दोष मानिसले बाँड्नेछन्। त्यो धनी भएर सुत्ला, तर अब उसो त्यस्तो हुने छैन। त्यसले आँखा खोल्दा ती सबै गइहालेको हुन्छ। धन सम्पत्ति यस्तै हो, आयो जस्तो लाग्छ तर गइहालेको हुन्छ होइन। जस्तो हामीसँग अलिकति पैसा आउँछ तर त्यो पैसाले हामीले चाहेको धेरै कुरा किन्नु पुग्दैन, एउटा कुरा किन्दा सकिगएको हुन्छ। मतलब होइन, यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के हो भने, कसिङ्गर सरह धन सम्पत्ति थुपारे तापनि, थाक लुगाहरू जम्मा गरे पनि होइन, के भन्छ, धन सम्पत्ति चाहिँ थुप्रो जम्मा गरे तापनि, धनी भएर सुते तापनि ऊ उठ्दाखेरि चाहिँ आँखा खोल्दा चाहिँ त्यो गइसकेको हुन्छ अरे क्या। कसैले भनेको छन् होइन, मैले त्यो कुरा मजा पनि लाग्छ, तलब चाहिँ कछुवाको गतिमा आउँछ अरे क्या, बिस्तारै एकदमै ढिलो, अनि त्यो आइसकेपछि चाहिँ खराएको गतिमा सकिन्छ अरे भनेर मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ। अनि त्यही नै हो, धन सम्पत्ति आउँछ जान्छ। अनि यो भन्नु खोजेको कुरा पनि के नै हो, जसले बढी आफ्नो धन सम्पत्तिमा मन लगाउँछ, परमेश्वरमा होइन, अरूको लागि होइन, समाजको लागि होइन, आफ्नै लागि मात्रै गर्ने त यो त होइन। त्यही हो, अयुबले भने जस्तो नाङ्गो आउने नाङ्गो जाने, त्यो बाहेक अरू केही पनि हुँदैन
होइन। अर्को वचनखण्ड हामी हेर्दैछौँ, धन सम्पत्तिमा बढी रमाहाट गरेको भए राम्रो हुने थिएन। यो वचन अयुब 31 अध्यायको 25 देखि 28 मा हामी हेर्दैछौँ। यदि अयुबले भनेको नि यो पनि, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढ्तीमा रमाहाट गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुज्न मेरो हात उठाएको भए, ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिएँ। होइन, अयुबले यो के को बारेमा भनेको भन्दाखेरि, म निर्दोष छु भनेर उसले थुप्रो पटक भनेको छ कि मैले के चाहिँ गरेँ, होइन, के मैले मेरो धन सम्पत्तिमा घमण्ड गरेँ र, अथवा के मैले परमेश्वरलाई बिर्सेर चन्द्रमालाई अथवा सूर्यको तापलाई मैले पूजा गर्नलाई मेरो हात उठाएर, अथवा होइन के मैले त्यस्तो खालको काम गरेँ र जुन परमेश्वरको विरुद्धमा मैले गरेर। यदि त्यसो गरेको हो भने त साँच्चै नै त्यो इन्साफ गर्न, होइन, अथवा न्याय गर्न योग्य, अथवा के भन्छ सजाय पाउने योग्यको मेरो अपराध हुने थियो भनेर अयुबले भनिराखेको छ। होइन, अयुबले घमण्ड गरेको कुरा चाहिँ हामी पाउँदैनौँ उसको धन सम्पत्ति सम्पूर्ण कुरामा, तर उसले म निर्दोष छु भन्ने कुरामा चाहिँ पक्का घमण्ड गरेको छ। तपाईँले बाइबल पढ्नु होला। अर्को वचन खण्ड हामी हेर्दैछौँ, होसियार हुनुहोस्, धनले नलोभ्याओस्। यो वचन अयुब 36 अध्यायको 18 मा हामी हेर्दैछौँ। अयुब 36 अध्यायको 18 मा, होसियार हुनुहोस्, कसैले तपाईँलाई धनले नलोभ्याओस्, घुसले तपाईँलाई नभरमाओस्। यो वचन चाहिँ एकजना जवान व्यक्तिले अयुबलाई भनेका छन्। अयुबको साथीहरू छन्, होइन, अयुबको एउटा एजको, तर त्यो युवा एलिहु छ, एलिहुले चाहिँ अयुबलाई एकदमै धम्काएका छन्। तपाईँहरू पाको हुनुहुन्छ, तपाईँ मेच्योर मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले त राम्रो कुरा बोल्नुहुन्छ होला भनेको म त सुनेरै बसिरहेको छु, तर तपाईँहरू त कस्तो उल्टो कुरा गरिरहनु भएको छ। अब म चाहिँ बोल्छु, अब चाहिँ मेरो मुखभरि जवाब छ, म चाहिँ परमप्रभुले अब मलाई बोल्न दिनुभएको छ, म बोल्छु, म जवान छु तैपनि अब बुढापाकाले मात्रै बोल्नुपर्छ भन्ने छैन, अब म बोल्छु भनेर एलिहुले एकदम परमेश्वरको पक्ष लिएर चाहिँ बोलेका छन्। र यो चाहिँ अयुबले हप्काउँदै गर्दाखेरिको वचन हो, होसियार हुनुहोस्, कसैले तपाईँलाई धन सम्पत्तिले नलोभ्याओस् र घुसले तपाईँलाई नशर्माओस् अथवा नभरमाओस् अथवा भरममा नपारोस् भनेर ती जवान ठिटाले भनिराखेका छन्। ओके, अनि आशा छ तपाईँ हामीलाई पनि कसैले नराम्रो कार्य गर्नको निम्ति लोभले अथवा धन सम्पत्तिले भरममा नपारोस् या नलोभ्याओस्, होइन, हाम्रो आवश्यकता अनुसार परमेश्वरले हामीलाई प्रशस्त दिनुभएको होस्। अब हामी अन्तमा आइहुँदैछौँ। अर्को वचन खण्ड हेर्दैछौँ, धनमा होइन, अर्को छ, अयुबको धन सम्पत्ति 2 गुणा बढेको। यो चाहिँ अयुब 42 अध्यायको 10 पदमा पाउनुहुन्छ है। मैले यहाँ वचन लिन बिर्सेछु, तर यहाँ लेखेको छ कि अयुबको धन सम्पत्ति 2 गुणा बढेको छ। के गरेपछि? पश्चाताप गरेपछि। अयुबले एकदमै धेरै आफू निर्दोष छु भनेर थुप्रो घमण्ड गरे तापनि अन्तिममा परमेश्वरले अयुबको मूर्खता चाहिँ देखाइदिनु भएको छ। त्यसपछि उसले के भन्छ पश्चाताप गरेको छ। त्यसपछि परमेश्वरले उसको धेरै कुरा थपिदिनु भएको छ, दोब्बर दिनुभएको छ, आशिष दिनुभएको छ, होइन। त्यस कारणले गर्दाखेरि जसरी उसले भनेको छ 1 अध्यायमा नै परमेश्वरले लानुभयो, परमेश्वरले दिनुभयो, अनि फेरि पनि परमेश्वरले दिनुभएको छ, होइन। त्यही कारणले गर्दाखेरि यो कुरा मैले तपाईँहरूलाई बताएँ। अनि धनमा अर्को वचन हेर्दैछौँ, धनमा होइन तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। यो वचन चाहिँ भजन सङ्ग्रह 17 अध्यायको 14-15 मा कसले भनेको? यो चाहिँ दाउद राजाले भनेको हुन्। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। कस्ता मानिसहरूबाट? यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोग शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्, आफ्ना बालबच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु, म बिउझदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। मतलब के भने चाहिँ दाउद राजाले चाहिँ धन सम्पत्तिको आठमा होइन, हे परमप्रभु, म चाहिँ तपाईँको मुहार हेरेर सन्तुष्ट हुनेछु,
त्यस्ता मानिसहरूको सङ्गतबाट चाहिँ मलाई बचाउनुहोस्, जसले चाहिँ भनौँ भने धन सम्पत्ति थुपार्नु मात्रै मन लगाउँछन्, छोरा नातिको लागि धन सम्पत्ति थुपारिराख्छन्, तर परमेश्वरको खोजी गर्दैनन् होइन। त्यस्ता व्यक्तिहरूबाट चाहिँ मलाई बचाउनुहोस् भनेर के भन्छ दाउद राजाले भनेका छन्। अर्को आजको अन्तिम वचनखण्ड हेर्दैछौँ। पृथ्वीका सबै धनी मानिसहरूले भोजन गर्नेछन्। यो वचनखण्ड चाहिँ भजन सङ्ग्रह 22 अध्यायको 29 र 28, 29, 30 पदमा हामी हेर्नेछौँ। 29 र 30 मेन गरेर, पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्, जसले आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिलिजानेछन्, ती सबै उहाँको सामुन्ने घोप्टो पर्नेछन्। भावी सन्तानले उहाँको सेवा गर्नेछन्, भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अनि कति साल होइन, ईसा सम्बत भन्दा पनि अझ ख्रिस्ट येशू आउनुभएकै 2021 वर्ष हुँदैछ भर्खर होइन अहिले। त्योभन्दा कति साल अगाडि दाउद राजाले यो कुरा आत्मामा भनेका हुन् कि पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्, जसले चाहिँ आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिलिजानेछन्, ती सबै उहाँको सामुन्ने घोप्टो पर्नेछन्। इभन मरेकाहरू पनि बिउतिनेछन् भन्नु खोजेको यो परमप्रभुमा। एन्ड भावी सन्तानले उहाँको सेवा गर्नेछ, भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अनि कति कुरा बताइराखेको छ होइन। ख्रिस्ट येशू आउनु भएपछि क्रिस्टियानिटीको प्रचार कति भयो, अझै पनि भइराखेको छन्। अनि एज अ फलस्वरूप म पनि बोलिराखेको छु, तपाईँ बोलिराख्नु भएको छ, तपाईँ सुनिराख्नु भएको छ, म पनि वचन सुनिराखेको छु होइन। कति धेरै प्रचार भइराखेको छ ले हेर्नु त। त्यही कारणले गर्दाखेरि आजको दिनमा तपाईँहरूको बिचमा यो जहाँ धन त्यहाँ मन भन्ने विषयमा तेस्रो पार्ट भिडियो यतिसम्म नै मैले तयार गरेको छु। र थुप्रो छ जस्ट मैले भिडियो बनाउन मात्रै पाइराखेको छैन, तर मैले थुप्रो नोट गरेर राखेको छु धनको विषयमा। बाइबलले के भनेको छ, के भएको छ भन्ने कुराहरू होइन। समग्रमा फेरि समय मिलाउँदाखेरि हुँदाखेरि म बनाएर तपाईँहरूको बिच आउने नै छु। पक्कै पनि तपाईँहरू सबैजनालाई राम्रो लागेको छ भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई साथीहरूसँग सेयर गरिदिनु होला। र कसरी धनलाई चाहिँ हामीले सन्तुलित बनाउनु पर्नेछ, अथवा हामी केमा भर पर्नुपर्ने रहेछ, धन सम्पत्तिमा कि परमेश्वरमा होइन, अथवा धन सम्पत्ति जाँदा हामी कसरी स्थिर हुनुपर्ने रहेछ, अथवा नहुँदा कसरी जिउनु पर्ने रहेछ, प्रशस्त भइहाल्यो भने कसरी जिउनु पर्ने रहेछ। अनि अरूको घटनाहरूबाट हेरेर, अरूको जीवनलाई हेरेर हामीले पाठ सिक्नुपर्ने कुराहरू पनि त रहेछ होइन। त्यस कारणले गर्दाखेरि यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसी, नमस्कार।